नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रम सम्बत 2079 साल असार 19 गते आइतबार, इस्वी सम्बत 2022 जुलाई 3 तारिक। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविराल वर्षाका कारण देशभर जनधनको क्षतिसँगै सडक अवरुद्ध भएको छ। नदी तटीय क्षेत्रमा पनि त्रास फैलिएको छ। बाढीले पारेको असरको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ, सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। बेनी जोमसम सडक अवरुद्ध, चट्याङले लागेर जुम्लामा 80 भेडा मरे। दार्चुलामा ढुङ्गा लागेर एकको मृत्यु। खोटाङमा पहिरोले एक घर बगायो, 11 घर उच्च जोखिममा। गाईघाट बजारका घर र पसल डुबानमा। लमजुङमा 76% पानीमा दिशा जन्ने पदार्थको मिश्रण। मोरङमा धम्काएर रकम असुल गर्न खोज्ने दुईजना पक्राउ। मोरङमा आगो लगाएर श्रीमतीको हत्या। बुहारी बलात्कारको आरोपमा जेठाजु पक्राउ। निजगढ विमानस्थलको निरीक्षणमा पुग्यो प्रधानमन्त्री सहितको टोली। संयुक्त राष्ट्र संघ मुख्यालय पुगे प्रधान सेनापति शर्मा। सुदूरपश्चिममा बजेटको विरोध नगर्न सांसदहरूलाई माओवादी केन्द्रको निर्देशन। बिमला ओली प्रकरणमा छानबिन टोलीको प्रतिवेदन, एक राजले पैसा फिर्ता नगरेकाले घटना भएको निष्कर्ष। स्वतन्त्र उम्मेद्वार हुन स्नातक पास हुनुपर्ने। चुनावमा उठेकै दिन सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने। गिरिजा प्रसाद कोइराला विश्वविद्यालयको स्थापना गर्नुपर्ने मन्त्री बडुको भनाई। कृषि मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने ओलीको भनाई। नागरिकको विवरण संकलन कार्य प्रभावकारी बनाउन गृह मन्त्री खाँडको आग्रह। बागमती प्रदेशका मुख्यमन्त्रीले राजीनामा नदिने। थप 44 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमितको संख्या 314 पुग्यो। महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने। र पुलिस क्लबले जित्यो खुल्ला महिला राष्ट्रिय भलिबल। अब सुन्नुहोस् पूरा समाचार। म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाल पारीको जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसुम सडक हिजो बिहानदेखि अवरुद्ध भएको छ। म्याग्दी र मुस्ताङको सिमानामा पर्ने काभ्रे भिरमा हिजो राति पहिरो खसेपछि 76 किलोमिटर दूरीको बेनी जोमसुम सडक यातायात सेवा बन्द भएको हो। बेनी जोमसुम ओह्राला सडक आयोजनाका सुपरभाइजर इन्द्रसिंह शेरचन्दले सडकको बीचमा ठुलो ढुङ्गा खसेर अवरोध भएको बताए। सडक खुलाउने कार्य भइरहेको छ। सडक स्तर उन्नतिको ठेकेदार कम्पनी शर्मा गजुर मुखीको डोजर परिचालन गरे पनि सफल नभएपछि विस्फोटक पदार्थको प्रयोग गरेर ढुङ्गा फुटाउन सडक आयोजना मार्फत जिल्ला प्रशासन कार्यालयमा प्रस्ताव गरिएको छ। नेपाली सेनाको टोलीलाई विस्फोटक पदार्थको प्रयोग गरेर ढुङ्गा फुटाई सडक खुलाउन काभ्रे भिर पठाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सडक अवरुद्ध हुँदा बेनीघाट मुस्ताङ तर्फ र मुस्ताङबाट म्याग्दी तर्फ आउने जाने सवारी साधन बीच सडकमै रोकिएका हुन्। जुम्लाको पातारासी गाउँपालिका बागजाले पाटनमा चट्याङ लागेर 80 भेडा मरेका छन्। चट्याङबाट 5 जना कृषकका 80 भेडा मरेका हुन्। 300 भेडा हराएका छन्। शुक्रबार बेलुकी 3 बजेतिर बागजालेमा परेको चट्याङले पातारासी गाउँपालिका 4 लुम निवासी 5 जना भेडा पालक कृषकका भेडामा परेको हो। अप्ठ्यारो भिड भएकाले खोजतलास गर्न कठिनाई भएको पातारासी गाउँपालिका अन्तर्गतको पशु शाखाका प्राविधिक हरि कामीले बताए। प्रहरी चौकी दिल्ली चौर प्रमुख बद्री साउदका अनुसार जोरा रोकाया, रामबहादुर रेउले, शंकर नेपाली, धर्म रेउले र मानबहादुर रोकाएका भेडा मरेका हुन्। ढुङ्गा लागेर दार्चुलामा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नौगाड गाउँपालिका 6 परी गाउँ बस्ने 21 वर्षीय करण सिंह ठङ्गुना रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। हिजो शनिबार अपराह्न 5 बजेतिर गढीगाड स्थित ठगुनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी राजेश साईले बताए। घटना घटेको थाहा पाउन साथ इलाका प्रहरी कार्यालय गोकुलेश्वरबाट प्रहरी निरीक्षक सूरज बहादुर सिंहको नेतृत्वमा प्रहरी टोली घटनास्थल गएको सूचना अधिकारी साई ले बताएका छन्। रावा बेसी गाउँपालिका 6 हौरचुर स्थित डाँडा गाउँमा पहिरो झर्दा एक घर बगाउनका साथै 11 घर उच्च जोखिममा परेका छन्। केही दिनदेखि लगातार परिरहेको वर्षाका कारण हिजो रातिदेखि खस्न शुरू भएको पहिरोले स्थानीय बासी बलराम खत्रीको घर बगाएको हो। उनको घरमा कोही पनि मानिस नरहेका कारण मानवीय क्षति भने हुन पाएन। रातिदेखि निरन्तर झरिरहेको करिब 500 मिटर लामो पहिरोले भैरव बहादुर राईको एउटा गोरु र भैँसीको पाडा पुरिएको स्थानीय बासीले बताएका छन्। कालो माटो रहेको
क्षेत्रमा अझै निरन्तर झरिरहेको पहिरोले 11 घर उच्च जोखिममा रहेको वडा अध्यक्ष चिरञ्जीवी कार्कीले जानकारी दिए। पहिरो अझै रोकिएको छैन, हामी पहिरो नजिकै छौ, यो गाउँमा सबै घर उच्च जोखिममा छन् उनले भने। जोखिममा परेकालाई अन्यत्र सार्ने तयारी भइरहेको छ। पहिरोले गर्दा स्थानीय भैरव बहादुर, हरि राई, परशुराम राई, चित्र बहादुर खत्री, शुक्रराज राई, उद्योग बहादुर भुजेल, धन बहादुर राई, पत्थर बहादुर राई, बन बहादुर राई, केशन राई र प्रदीप राई पीड़ित भएका छन्। चित्र बहादुर र शुक्रराजको घर भन्दा मुनिबाट शुरू भएको पहिरोले लाखौंको अन्न बाली समेत क्षति गरेको वडा अध्यक्ष कार्कीले बताएका छन्। यसै बीच वर्षासँगै परेको चट्टाङले बराहा पोखरी गाउँपालिका चार फाकटाङ स्थित ओठालेका रामबहादुर राउतकी श्रीमती 46 वर्षीय चन्द्रमाया राउतको मृत्यु भएको छ। हिजो राति घरैमा सुतिरहेको अवस्थामा गोठमा परेको चट्टाङको झड्काले लाग्दा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक राउतको शव परीक्षण गर्न चिसापानी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रमेश लम्सालले जानकारी दिए। घर नजिकैको गोठमा परेको चट्टाङले मृतक आमासँगै सुतेकी 16 वर्षीय छोरी यशोदा भने सामान्य घाइते भएको उनको भनाई रहेको छ। हिजो रातिदेखि परेको निरन्तर वर्षाका कारण उदयपुर जिल्लाको सदरमुकाम स्थित गाईघाट बजार क्षेत्रका सयौं घर पसल डुबानमा परेका छन्। निरन्तर वर्षाका कारण बजार क्षेत्र र घर डुबानमा परेपछि त्यहाँका पसलमा बिक्रीका लागि राखिएका विभिन्न उपभोग्य वस्तु सबै नष्ट भएर 50,00,000 भन्दा बढीको सामान क्षति भएको स्थानीय व्यापारीले बताएका छन्। गाईघाट बजार असारी लाइन क्षेत्रका एक पसल सञ्चालक तिलक खड्काका अनुसार शुक्रबार साँझदेखि परेको भीषण वर्षाको कारण हिजो राति आफूहरूको टोल सहित पसल र घर डुबानमा परेको र आफ्नो पसल डुब्दा 10,00,000 उपभोग्य वस्तु नष्ट भएको छ। मुख्य गरेर गाईघाट बजारको क्षेत्रको शान्तिनगर टोल, ज्योति टोल, प्रतिभा टोल र मुख्य बजार क्षेत्रको पुरानो बस पार्क क्षेत्र तथा पिल चौक र सिङ्गम टोलका अधिकांश घर र पसल डुबानमा पर्दा पसलमा राखिएका अधिकांश उपभोग्य वस्तु नष्ट हुन पुगेको अर्का पसल सञ्चालक दीपक कार्कीले बताएका छन्। अन्य स्थानीय वासीको पनि घरभित्र पानी प्रवेश गर्दा घरका अधिकांश सामग्री पानीले बिगारेको उनीहरूको गुनासो रहेको छ। त्रियुगा उद्योग वाणिज्य संघका अध्यक्ष रमेश विकले शुक्रबार बेलुकीदेखि आएको निरन्तर भीषण वर्षाका कारण बजार क्षेत्रका घर र पसल भित्र पानी प्रवेश गरेर डुबानमा परेकाले धेरै पसलका सामग्री नष्ट हुन पुगेको र आफूले बिहानैदेखि अनुगमन र स्थलगत अध्ययन शुरू गरेको जानकारी दिए। क्षतिको विवरण संकलन गर्ने कार्य भइरहेको र धेरै क्षति भएका कारण सबै आँकडा संकलन नभएसम्म क्षतिको यथार्थ विवरण आउन ढिलाइ हुने उनको भनाइ रहेको छ। नगरपालिका प्रमुख र उपप्रमुख वसन्त बस्नेत र महेश्वरी राईले पनि बजार डुबानमा परेपछि गाईघाट बजारको डुबानको क्षतिको बारेमा अध्ययन गरिरहेको बताएका छन्। पहाडी जिल्ला लमजुङका 76% खाने पानीमा इकोली अर्थात दिशा मिसावट भएको पाइएको छ। जिल्लाका 7 स्थानीय तहको खाने पानी आयोजना र ढुङ्गे धाराको खाने पानीमा स्वास्थ्य कार्यालयले विभिन्न समयमा 120 स्थानीय पानीको नमुना परीक्षण गरेकोमा 91 इकोली भेटिएको स्वास्थ्य कार्यालय प्रमुख अमर दवाडीले बताए। पानीमा दिशाजन्य पदार्थ मिश्रण हुनुलाई इकोली भनिन्छ। परीक्षणमा जिल्लाका अधिकांश स्थानको पानी मानिसको स्वास्थ्यमा प्रतिकूल असर पार्ने खालको रहेको पाइएको छ। उनले यति धेरै पानीमा इकोली भेटिनुले जिल्लामा शुद्ध पानी कमै नागरिकले मात्र प्रयोग गरिरहेको पुष्टि हुने उहाँको भनाइ रहेको छ। मोरङमा धम्की दिएर रकम असुल गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको पथरी शनिश्चरे नगरपालिका 6 का गणेश कुमार कार्की र सोही ठाउँका विशाल ऋषिदेव रहेका छन्। प्रहरीका अनुसार विराटनगर कञ्चनबारी बस्ने कार्कीले विराटनगर महानगरपालिका 3 का मुकेश शर्मालाई जेठी 31 गते पत्र र फोन मार्फत धम्की दिए रकम मागेका थिए। शुक्रबार शर्माले मनी ट्रान्सफर मार्फत 25,000 रुपियाँ पठाएका थिए। उक्त रकम पथरी शनिश्चरे नगरपालिका 6 हसन्द स्थित ट्रान्सफरबाट झिक्ने क्रममा प्रहरीले विशाल ऋषिदेवलाई पक्राउ गरेको थियो। त्यसपछि उनकै बयान अनुसार गणेश कुमार कार्कीलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिए। उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोरङको रङ्गेली नगरपालिका 1 बिरता बजारकी 30 वर्षीय बबिता मल्लिकको हत्या आफ्नै श्रीमानले गरेको खुलेको छ। शरीरमा मट्टीतेल छर्किएर आगो लगाउँदै 23 वर्षीय तिलका मल्लिकले श्रीमती बबिताको हत्या गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। उनका अनुसार आगोले जलेर गम्भीर घाइते भएको अवस्थामा शुक्रबार राति 10 बजेतिर उद्धार गरेर बबितालाई उपचारका लागि विराटनगरको ओसी अस्पतालमा ल्याइएको थियो। शरीरका अधिकांश भाग जलेको र बोल्न नसक्ने अवस्थामा उद्धार गरिएकी उनको
उपचारको क्रममा हिजो शनिबार बिहान 6 बजेतिर मृत्यु भएको डीएसपी श्रेष्ठले जानकारी दिए। उनका अनुसार घरभित्रै मटी तेल छर्किएर पत्नीलाई आगो लगाएपछि तिलका फरार बनेका थिए। पत्नीलाई लगाएको आगोले घर पनि जलेर खरानी भएको छ। पत्नीलाई आगो झोसेर भागेका तिलकालाई इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक शैलेश नेउपाने नेतृत्वको टोलीले राति नै पक्राउ गरेर घटनाको अनुसन्धान थालेको छ। तिलकाले सुरुमा आगो लाग्न थालेपछि डर लागेर बस्न नसकेकाले आफू घरदेखि पर गएको प्रहरीलाई बताएका थिए। खाना खाने बेलामा पत्नीसँग विवाद भएको र त्यसपछि शरीरमा मटी तेल छर्किएर आगो लगाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी श्रेष्ठले बताए। तिलका र उनकी पत्नी सर सफाईको काम गर्थे। तिलकाले काम गर्दा भएको कमाई घरमा नदिने र अत्याधिक मदिरा सेवन गर्ने गरेको विषयलाई लिएर पति पत्नी बीच बारम्बार झगडा भइरहेको स्थानीयले प्रहरीलाई बताएका छन्। डीएसपी श्रेष्ठका अनुसार घरमा अचानक आग लागि भएको भनेर राति प्रहरीलाई खबर आएको थियो। घटनास्थल पुगेको प्रहरीले स्थानीयको सहयोगमा 1 घण्टापछि नियन्त्रणमा लिए पनि आगोले टिनको छानो भएको र बाँसको काटीले सेन्ट्री बेरा गरेको घर तथा घरभित्र रहेका लत्ता कपडा अन्नपात भाँडा बर्तन लगायत सबै सामान जलेर खरानी भएको प्रहरीले जनाएको छ। आगलागीमा भने 2 लाख मूल्य बराबरको क्षति भएको अनुमान गरिएको छ। गुल्मीमा जबरजस्ती करणी गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 6 निवासी 35 वर्षका पुरुषलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी भीमबहादुर दाहालले बताए। आफ्नै भाइ बुहारी नाता पर्ने 19 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको सूचनाको आधारमा पक्राउ गरिएको दाहालले बताए। पक्राउ परेका आरोपित पुरुषमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलको निरीक्षणमा पुगेका छन्। देउवा सहित गठबन्धनका शीर्ष नेताहरू हिजो शनिबार बिहान निजगढ विमानस्थलको स्थलगत निरीक्षणका लागि त्यसतर्फ प्रस्थान गरेका थिए। सर्वोच्च अदालतले न्यून वातावरणीय क्षति हुने गरी र वातावरणीय प्रभाव मूल्याङ्कन ईआईए गराएर मात्र विमानस्थल बनाउन विकल्प दिएपछि देउवा निजगढ गएका हुन्। 5 न्यायाधीशले बुधबार फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै विमानस्थल निर्माणको सन्दर्भमा विश्लेषण र निष्कर्षका साथ छुट्टा छुट्टै राय व्यक्त गरेका थिए। सर्वोच्चको बृहत्पूर्ण इजलासको बहुचर्चित फैसलामा 3 न्यायाधीश र 2 न्यायाधीशको राय फरक रहेको छ। न्यायाधीशले विमानस्थल निर्माणको लागि उपयुक्त स्थान निर्धारण भएपछि सो क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्दा वातावरणमा पर्ने प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्ने पर्याप्त व्यवस्था गर्नु र प्रभावित हुने देखिएका आश्रित वन्य जन्तुको वासस्थान विचरण तथा अन्य गतिविधिलाई असर नपुग्ने गरी उपयुक्त पूर्वाधारको निर्माण र विकास गरी वन्य जन्तु संरक्षणको उचित व्यवस्था गर्नुपर्ने राय दिएका छन्। संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणमा रहेका प्रधान सेनापति प्रभुराम शर्मा तथा भ्रमण दलका सदस्यहरूले शुक्रबार संयुक्त राष्ट्र संघ मुख्यालयको भ्रमण गरेका छन्। शर्माले मुख्यालय स्थित राष्ट्र संघका उच्च पदस्थ पदाधिकारीसँग भेटघाट तथा छलफल गरी द्विपक्षीय आपसी हित र पारस्परिक सम्बन्ध एवं युएन मिसनका विविध पक्षका बारेमा छलफल गर्नु भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उहाँले त्यहाँको सैन्य मामला कार्यालयका सैन्य सल्लाहकार दियोप, शान्ति स्थापना कार्य सञ्चालन विभागका उपमहासचिव जहाँ पिए लाक्रोई, कार्य सञ्चालन सहायता विभागका उपमहासचिव अतुल खारे र राजनीतिक तथा शान्ति निर्माण मामिलाका उपमहासचिव रोजमेरी डी कार्लोसँग भेटवार्ता गरेका थिए। प्रधान सेनापति शर्मा यही असार 4-8 गतेसम्म लेबनान तथा असार 9 र 10 गते सिरिया स्थित शान्ति मिसन क्षेत्रको भ्रमण सम्पन्न गरी असार 13 देखि संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणमा रहेका छन्। प्रधान सेनापति शर्मा भ्रमण सम्पन्न गरी आइतबार स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले सरकारले ल्याएको बजेटको पक्षमा उभिन सांसदहरूलाई निर्देशन दिएको छ। हिजो शनिबार मुख्यमन्त्री समेत रहेका संसदीय दलका नेता त्रिलोचन भट्टको अध्यक्षतामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको संसदीय दलको बैठकले बजेटको पक्षमा उभिने निर्णय गर्दै हिँड्न जारी गरेको हो। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा देखिएका ससाना त्रुटिलाई लिएर बाहिर अनावश्यक हल्लाहरू फिजाइरहेका छन्। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर धामीले भने हिजो बसेको हाम्रो दलको बैठकले बजेट पास गर्ने निर्णय गर्दै सबै माननीय जीवहरूलाई निर्देशन दिएको छ। बजेटमा भएका सानातिना त्रुटि कार्यान्वयनका क्रममा सम्बन्धित मन्त्रालयबाटै सच्याउने कुरा भएको मन्त्री थापाले बताए। बैठकमा सहभागी भएका प्रदेश सभा सदस्यहरूले बजेटमा त्रुटि भएकाले संशोधन गर्नुपर्ने धारणा राखेका थिए तर मुख्यमन्त्री भट्टले कार्यान्वयनका क्रममा त्रुटि सच्याउने प्रतिबद्धता व्यक्त गरेपछि उनीहरू बजेट पारित गर्ने सहमत भएको मन्त्री धामी बताएका छन्।
लुम्बिनी प्रदेश का स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण राज्य मंत्री बिमला ओलीले तुलसीपुर उपमहानगरपालिका पाँचमा वाइसिएल कार्यकर्ता एक राज बस्नेतको घरमा गरेको विवादको घटना छानबिन गर्न बनेको सरकारी छानबिन टोलीले आफ्नो प्रतिवेदन मुख्यमन्त्री कुलप्रसाद केसीलाई हिजो बुझाएको छ। छानबिन समितिका संयोजक आन्तरिक मामिला मन्त्री तिलक राम शर्मा र सदस्य महिला तथा बाल बालिका मन्त्री रमा घरतीले बुझाएको प्रतिवेदनमा बिमला र एक राजको बीचको लेनदेन कारणले घटना घटेको निष्कर्ष निकालेको जनाइएको छ। एउटै राजनीति दलका दुई व्यक्ति विभिन्न कार्यक्रम सहकार्य गर्दा सापटी रकम दिएर फिर्ता नहुँदा घटना भएको देखिएको जनाइएको छ। प्रतिवेदनमा राज्य मन्त्री जस्तो व्यक्तिले सर्वसाधारणको घरमा श्रीमती र छोरीसँग झगडा गर्नु कमजोरी भएको उल्लेख गरेको छ। रकम असुली गर्नको लागि घरमै भन्दा अन्य विकल्प नखोज्नु कमजोरी भएको उल्लेख छ। बिमला र एकराज बस्नेत बीच 6,20,000 रुपियाँ लेनदेन भएको जनाइएको छ। घटनामा बिमलाले दायित्व बिर्सेर काम गरेको उल्लेख गर्दै सरकारले कडा रूपमा सचेत बनाउनु पर्ने राय दिएको छ। सँगै प्रतिवेदनमा एकराज पक्षले पनि योजनाबद्ध रूपमा स्थानीयहरू बोलाउने र मिडिया पहिले नै खबर गरेर बसेको जस्तो देखिएको शंकास्पद रहेकाले थप छानबिन गर्नुपर्ने उल्लेख गरिएको छ। एकराजले फोनमा घरै छु भनेपछि मन्त्री पुगेको तर नभेटिएपछि आवेगमा आएको प्रतिवेदनमा भनिएको छ। तत्कालीन राज्य मन्त्री ओलीले जेठ 31 गते बिहान आफ्नो सुरक्षा गार्ड सहित एकराज बस्नेतको घरमा पुगेर लफडा मचाएको आरोप लागेको छ। उक्त घटनामा एकराज बस्नेतकी श्रीमती मीनाले आफू र छोरीमाथि कुटपिट भएको आरोप लगाउँदै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएकी छिन्। मुख्यमन्त्री कुलप्रसाद केसीले प्रतिवेदन अध्ययन गरेर सरकार अगाडि बढ्ने बताएका छन्। आगामी निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बन्न चाहनेहरूको एक समूहले राष्ट्रिय विशेष भेला बोलाएर उम्मेद्वारको मापदण्ड तोकेका छन्। हिजो शनिबार ललितपुरको एक होटेलमा भएको भेलाले आगामी संसदीय निर्वाचनमा उम्मेद्वार हुनेहरूका लागि विभिन्न 11 बुदामा मापदण्ड तयार गरिएको छ। जस अनुसार 68 वर्ष माथिको व्यक्तिले स्वतन्त्र उम्मेद्वार हुन नहुने, स्नातक तहसम्मको शिक्षा हुनुपर्ने, चुनावमा उठेकै दिन सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने लगायतका मापदण्ड तयार गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले गिरिजा प्रसाद कोइराला विश्वविद्यालय खोल्नु पर्ने बताएका छन्। हिजो शनिबार स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको 900 जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बडुले नेपालमा गिरिजा प्रसाद कोइराला विश्वविद्यालय खोल्नु पर्ने बताएका हुन्। उनले अरू नेताहरूको नाममा विश्वविद्यालय रहेको उल्लेख गर्दै स्वर्गीय नेता कोइराला आदर्श र मूल्य मान्यताको प्रतीक भएकाले उनको नाममा जीपी कोइराला विश्वविद्यालयको स्थापना आवश्यक रहेको बताए। मन्त्री बडुले उत्कृष्ट विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्ने उद्देश्यका साथ विश्वविद्यालय स्थापना हुनुपर्ने बताए। उनले भने अब एउटा जीपी कोइराला विश्वविद्यालयको स्थापना आवश्यक छ। विभिन्न नेताहरूको नाममा छन् तर जीपी कोइराला एउटा मान्यता हो, एउटा आदर्श मूल्य मान्यताको प्रतीक पनि हो। त्यसकारण गिरिजा प्रसाद कोइरालाको नामबाट हामीले एउटै विश्वविद्यालय बनाउन आवश्यक देखिन्छ, जसले उत्कृष्ट विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्ने उद्देश्यका साथ स्थापना गर्न सरकार अवश्य पनि सहयोग गर्छ। व्यक्तिगत रूपमा म आफू पनि सहयोग गर्छु। गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा रहेको सरकार जसमा पनि मन्त्रीमण्डलको सदस्य थिए, त्यसबेला हामीले पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय खोलेका हौ। त्यसपछिको एउटै उद्देश्य थियो शिक्षामा अब प्रतिस्पर्धा आवश्यक छ। शिक्षा क्षेत्रको प्रतिस्पर्धाका कारणले आज इन्जिनियरिङ र मेडिकल कलेज कतिवटा छन्। व्यवस्थाका क्षेत्रमा 101 प्रतिस्पर्धा छन्। यो नीति नेपाली काङ्ग्रेसको थियो। हामीले बहु विश्वविद्यालयको नीति अन्तर्गत खोलेको विश्वविद्यालय आफ्नो प्रतिस्पर्धा रिजल्टमा देखाइरहेका छन्। त्यसैले क्षमता सहितको प्रतिस्पर्धा उत्कृष्ट आदर्श र उद्देश्य राखेर हामीले स्थापना गर्ने विश्वविद्यालय आवश्यक पनि हामी सबैको निमित्त गौरवको विषय हुन्छ। मन्त्री बडुले क्षमता सहितको प्रतिस्पर्धी उत्कृष्ट आदर्श र उद्देश्य राखेर जीपी कोइराला विश्वविद्यालय स्थापना गर्न सरकार सहयोगका लागि तयार रहेको प्रतिबद्धता जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवको राजीनामा माग गरेका छन्। रोपाईका बेला किसानलाई मल दिन नसक्ने मन्त्रीको अर्थ नहुने भन्दै उनले राजीनामा दिनुपर्ने बताएका हुन्। पार्टीको किसान संगठन अखिल नेपाल किसान महासंघको कार्यक्रममा उनले भने कृषि मन्त्रीले तत्काल राजीनामा गर्नुपर्छ, के हेरेर बसेको? कृषि मन्त्रीको मुख्य काम नै मल बिउ बिजन दिनुपर्ने भन्दै अध्यक्ष ओलीले झण्डा हल्लाउ भनेर मात्र मन्त्री नबनाएको बताए। झण्डा हल्लाउ भनेर मन्त्री बनाएको कि किसानलाई मल बिउ देऊ भनेर बनाएको? उनले प्रश्न गरे। पिर्कामा सलामी खान मन्त्री बनाएको हो। कृषि मन्त्रीले किसानको लागि काम गर्नु पर्यो, किसानको समस्या हेर्नु पर्यो। ओलीले सरकारले बुझ्ने गरी कदम चाल्न किसान महासंघलाई निर्देशन पनि दिएका छन्।
गृह मन्त्री बालकृष्ण खाँडले कानुनी अधिकार स्थापित गर्न प्रत्येक नागरिकको विवरण संकलनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा रूपन्देहीको तिलत्तोमा हिजो आयोजित व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन प्रणाली सम्बन्धी कार्यक्रममा उनले व्यक्तिगत घटना संकलन भण्डारण र वितरणको काम प्रभावकारी ढंगले अघि बढाउन निर्देशन दिए। गृह मन्त्री खाँडले नागरिकको सामाजिक सुरक्षा पूरा गर्ने दायित्व सरकारको भएको र वितरण सही नहुँदा सामाजिक सुरक्षाबाट नागरिक वञ्चित हुन सक्ने भएकाले सचेत हुन सबै पक्षलाई आग्रह गरेका छन्। उनले भने ज्येष्ठ नागरिक दलित अपाङ्ग लोप उन्मुख एकल महिला र दलित तथा पिछडिएका क्षेत्रका बाल बालिका लगायत उच्च जोखिममा रहन सक्ने समूहलाई लक्ष्य गरी सरकारले सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहबाटै सही नागरिकको वितरण संकलनमा ध्यान दिनुपर्छ। विभागले व्यक्तिगत घटना दर्ताका साथै सामाजिक सुरक्षा अन्तर्गत नगद प्रवाह र व्यक्तिको डिजिटल पहिचान स्थापना गर्ने बहुउपयोगी राष्ट्रिय परिचय पत्र वितरण कार्यको जिम्मेवारी सम्हाल्दै आएको छ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र पाण्डेले राजीनामा नदिने हुनु भएको छ। हिजो शनिबार काठमाडौँमा बसेको बागमती प्रदेशको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले राजेन्द्र पाण्डेले राजीनामा दिनुपर्ने निष्कर्ष ननिकालेको सांसद कृष्ण प्रसाद शर्मा खनालले जानकारी दिनुभयो। मुख्यमन्त्रीले राजीनामा दिने प्रश्न उठ्दैन। उहाँले भन्नुभयो, केन्द्रीय गठबन्धनबाट सरकार बनेकाले केन्द्रीय गठबन्धनको निर्णय अनुसार नै मुख्यमन्त्रीले कदम चाल्नुहुनेछ। सांसद शर्माले तल भएका हल्ला र चलखेलको कुनै अर्थ नराख्ने बताउँदै माथिको निर्णय अनुसार नै सबै कुरा हुने स्पष्ट पार्नुभयो। केन्द्रीय गठबन्धनले हरेक पार्टी र प्रदेश सरकारको टुङ्गो लगाएको अवस्थामा बागमती प्रदेशमा राजीनामा दिनुपर्ने भए अन्य प्रदेशका मुख्यमन्त्रीले पनि राजीनामा दिनुपर्ने उहाँको तर्क रहेको छ। संचार कर्मीले सोधेको आधा आधा कार्यालयको पत्रको सन्दर्भमा जवाब दिँदै उहाँले पत्रको केही अर्थ नहुने र केन्द्रीय गठबन्धन नै सबै थोक भएको दोहोऱ्याउनु भएको छ। सांसद शर्माले बैठकमा बजेट कार्यान्वयन छुटेका योजनाहरूको समावेश र आगामी प्रदेश सरकार निर्वाचनको विषयमा छलफल भएको जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा 44 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2467 परीक्षणमा 44 जनामा संक्रमण पुष्टि भएको हो। 1201 पीसीआर परीक्षणमा 33 जना र 1266 एन्टिजेन परीक्षणमा 11 जना गरी 44 जनामा संक्रमण पुष्टि भएको हो। हिज शनिबार कोरोना संक्रमण मुक्त हुनेको संख्या 16 रहेको छ। यो सँगै देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 314 पुगेको छ, जसमध्ये 307 जना आइसोलेसनमा र 7 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 4 जना आइसियुमा रहेका छन्। महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। बङ्गलादेशको ढाकामा हिजो बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यकारी समितिको बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले महिला साफ आयोजनाका लागि प्रस्ताव पेश गर्नु भएको थियो। त्यही प्रस्तावलाई समितिले अनुमोदन गरेको हो। साफ च्याम्पियनसिप भदौ 13-25 सम्म आयोजना हुनेछ। नेपालले यसअघि 5 संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफ उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। विभागीय टोली नेपाल पुलिस क्लबले बागमती प्रदेश न्यू डायमन्ड कप खुल्ला महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको छ। किर्तिपुरको मल्टिप्रजोज कभर हलमा भएको फाइनलमा अर्को विभागीय टोली एपीएफ क्लबलाई 3-0 सोझो सेटमा हराउँदै पुलिस च्याम्पियन बनेको हो। पुलिसले एपीएफ माथि 25-16, 27-25 र 25-19 स्कोरमा जित निकालेको हो। पुलिस अघि रहँदै च्याम्पियन बनेको हो। उपाधि सँगै पुलिसले 5,00,000 नगद प्राप्त गरेको छ। उपविजेता एपीएफले 2,50,000 पाएको छ। प्रतियोगिताका आयोजक न्यू डायमन्ड सहित एपीएफ क्लब पुलिस क्लब र परोपकार आदर्श मावि गरी 4 टिमको सहभागिता रहेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।